हेलो एभ्रीवान, न्यू डे न्यू भिडियो। हजुरहरूले आजको भिडियो के को बारेमा छ भनेर त बाई द टाइटल पनि थाहा भइसक्नुभयो होला। सो आज चाहिँ रुमहरू सफा गरिसकेँ अनि मेरो लागि पानी पनि रेडी भइसक्यो। अनि उसलाई त कति बामै सर्नु हतार भइसक्यो, खाना रेडी भइसक्यो तिम्रो। अब हजुर बाबुको खाना ठिक पाइसकेको, अब खेलाउनु बाँकी छ अनि यस्तो यस्तै हो, हेर्दै गर्नु होला। यति गरेपछि न लड्नेको टेन्सन, न टाउको ठोकाउनेको टेन्सन, होइन बस चिल गर्ने का। के साह्रो गर्नु भएको, यहाँ चाहिँ यहाँदेखि चाहिँ लडी झर्छ कि, त्यही भएर मैले बाहिरै राखिदिएको। क्यासा लगा बोल्नाले सुत्यो चाहिँ, यस्तो गर्छ क्या निन्द्रामै। घाम त आज त अलिक नलागे पनि कस्तो अफअप गर्मी भएको। खाना खाएर धन्दा सक्यो, अब सुँगुरलाई चारो। साह्रो कति कराउँछ हौ यिनीहरू त, म त बेला बेला त कुखुरालाई चारो लगाइदिनु पर्यो हौ। हल्ला नगर है, हल्ला नगर है, किन बेसी हल्ला गरिबसेको, यति साह्रो भत्भती गर्मी भयो त। काम कुरा सक्यो, अब चाहिँ लुगा धुन्छु, अहिले नानी उठि जान्छ। म चाहिँ मल घरतिर जाँदैछु, बोजूलाई नभेटे पनि धेरै भयो, बेसार पुट्नु पर्ने छ मेरो आज, त्यही भएर उकालो आज त। कति बेला आएको आदर्शले चाहिँ के बसाएको, खोले कि रक्सी, रक्सी पार्नु पनि आउँदो रहेछ त यसलाई त नि। छैन नि त मान्छेहरू, कहाँ गयो अरू चाहिँ, बेसार कुट्नु आएको नि यहाँ ओख्लीमा। ए के अरे यो छुम ओख्ली त हो त, पलाम त सकिएको क्या हो टिपेर लुगा दिनुभएको, घाम नलागेको बेला चाहिँ किन दिनुभएको अनि चिसोमा।
काका त घाँसमा जाँदै हुनुहुन्थ्यो काका मैले पनि अस्ति यहाँ घर आएर त काटिराखेको थिएँ अलिकति सबै कुरा किनेर त यहाँ नि के पैसाले पुऱ्याउनु तपाईँले त काट्दिएको होला त मैले त आफै काटेर खनेर धुलो लिएको छ होला नि त बोजू धुलो लिएको छ होला नि त बेसा बुनुले पठाइदियो होला नि ए अँ अस्ति त फेरि यहाँदेखि पठाइदिएको रहेछ त बुनुको त त्यो छ बोजू म डिटेल गनाएँ त ऊ यहाँ माथि रहेछ खै म हेरी हेर्छु खोर्सानी चाहिँ छ नि अलिअलि उ गरेर तलै लगेर गर्छु कुट्नु त यतिकै यतिकै कुटिराखेर यसको मलको झिकिरहेको छु नि यो पनि त सबै उभै गएको रहेछ कि यतादेखि होइन यसको बाटो पुछाएको छ र त उता अब अलिअलि निकाल्दाखेरि भइहाल्छ दुलो दुलो हुने रहेछ त त्यो छैन न यसो भन्न दुलो देखेको छ त्यति मलाउँछु एकछिन नगर्छु खै म जान्छु हौ बोजू यसो यसो गर्दा पनि हुन्छ हौ अहिले सबै पहेँ मलाई कालो लाग्यो तिते सबै झरेछौ कालो लाग्यो मिठो छ नि कुखुराको तिते अनि बेसार चाहिँ यहाँनिर अरूमा चाहिँ लाउनु पर्दैन त्यही पनि हाम्रोमा मासु नखाने मान्छे छ है बोजूले पनि के सिकाउनुहुन्छ के अरे बोजू झुक्काएर खुवाउनु बिहे नगर्दा पनि दुःख पाइन्छ बिहे गर्दा पनि दुःख पाइन्छ कसै गरेर पनि सुख नपाइने भयो तर उमेरमा गरेको जस्तो हुँदैन नि बिहा पनि अब शरणले ल्याउँछ कि भनेको झन् नाच्नु पाइन्छ कि भनेको होइन बोजू यता छ नि र त के बोजू के अरे यसको नाम यतिको माया गर्ने देवरहरू चाहिँ चाहिन्छ है जिन्दगीमा बिहे गरेपछि अनि घस एउटै घस एउटामै छ के यति साह्रो पाकिगएको छ अनि मलाई फेरि पाकेको मन पर्दैन कुर्दीहरूले बेसार पनि यस्तो भयो हात केलाउँदा केलाउँदा थुक्क सबै पाकिगएछ नि त्यहीमा बुझ्या मलाई फेरि पाकेको त मन नै पर्दैन हो किन अब कराउँदैछस् त ओइ
स्कुल जाँदैन त यसको बुढिया लिएर आएर कतिको राम्रो काली गाली राम्री नै छ मतलब केटी ल्याएको बुहारी पो रहेछ मैले देखेको थिइनँ त्यो तल पुछारे गरेर उकाले म हिमालयमा जाँदै थिएँ ऊ तलबाट आउँदै थियो यस्तो गरेर हेऱ्यो गरेछ भने पुछारेकोमा पाउँदैन त्यस्तो सानी के गरेको छोरा अन्त अब चाहिँ बेलुकाको लागि खाना रेडी गर्नुपर्ने हुन्छ सो आगो फुक्नु पऱ्यो नि त पहिला होइन मम्मी कोइला छ मरि गएको छ त एउटै छैन सानो सानो रहेछ मुन्टा लिएर आउनु पऱ्यो के साह्रो इस्कुसको मुन्टा पहिला पहिला मान्छेहरू लपर्दाखेरि केटीले सोध्थ्यो अरे कि के को सब्जी खानुभयो भनेर केटाले चाहिँ मस्किँदै इस्कुसको मुन्टा र आलु भन्छ अरे त्यस्तै भइसक्यो इस्कुसको मुन्टा आलु इस्कुसको मुन्टा आलु त्यो पनि छ र होइन आमामा घाँसे त यत्रो हेरेछ कसरी म बोल्छु नि लै लै फोहोर फाले ठाउँ हाम्रो तिम्रो मायालाई जिन्दगी मेरो छोरा सुतिरहेछ नआएको अहिले उठिजान्छ होला फेरि पियर चिन्ता टाढो बाटो पनि नदेख्ने गरी नै भएको छ हौ के भएको यस्तो हटेरिका आम्मामा ऊ पनि रहेछ यहाँ त कुरो माथिल्लो बाटै जानु पऱ्यो के साह्रो हो मुन्टाहरू पनि ए भगवान् इस्कुसको मुन्टा गगनको बोटमाथि अब बोटमाथि चढेर टिप्नु पर्ने बेला हो मेसिसमा छ अब चढ्ने ठाउँ कता छ त चढ्ने ठाउँ कता छ त यो हाम्रो यताको यो हाम्रो बारीमा जति सिस्नो कतै छैन र सुर म बिहे गरेर आएको बेला झन् यता घाँसमा आएको थिएँ म ठिक्क पन्जा पनि पाउँथेछ त्यति बेलासम्म परे हात परि सिस्नोले झमझम झम परेर कति चाहिँ छ नि यहाँनिर सिस्नो मैले त यहाँ त्यही भएर सम्झिनै मन लाग्दैन Thank you.
लु मेहनतको फल मिठो हुन्छ भनेको हो रहेछ। अब यति निकालिहालेँ इस्कुसको मुन्टा, अब गएर मटरको दाल बसाउँछु, इस्कुसको मुन्टा फ्राई गर्छु, त्यसपछि त बल्ले बल्ले भइहाल्यो नि। हातै हातै बेल्छु सिद्धा सिद्धा मुन्टा। जरा देखिए ये मेरा मासूम चेहरा का क्या हाल हो गया। दाल राखेको आगै दाउरा ढुस्ने बेला भयो जस्तो छ। बस गर्मी प्रभु मस्त दिएर रहेछ बाजेले। तिमी बस्नु कि, मम्मी खाना राखेको छ, अब सब्जीको लागि प्याज काट्छ। ल ल गीत बजाइदिन्छु म, बस्छ यो खेल्छ अहिले यता यता कता पुग्छ पुग्छ। म चाहिँ जहिले लसुन मात्र लाउँछु, अरू चाहिँ अरू आफ्नो आफ्नो स्वाद हो, तर मलाई चाहिँ लसुनमा मनपर्छ। एलेक्स आमामा यहाँ हेर न यहाँ बाबु थेपो खाबे निसेको तिमी दिम पखाबो तिम्रो माम पनि एकछिनमा उ भइहाल्छ। पख न यो धोएर राखेको के भन्ने हाम्रो दस महर महिनाको कामै आफ्नो आफ्नो पकाउने स्टाइल हो। मेरो स्टाइल चाहिँ यस्तो छ। लु दाल पनि जानिसकेँ, अब मेरो छोरालाई भात ब्रेन्ड गराइदिनु बाँकी छ, हेर्दै गर्नु होला। खाना मान्छे के छ सोल्टी काले खाना त म आजलाई चाहिँ यति नै आजको भिडियो चाहिँ यहीँ इन गर्ने हो। सो अनि हजुरहरूलाई धेरै टाढा टाढाबाट मेरो भिडियो हेर्नुहुन्छ, राम्रो भए पनि नराम्रो भए पनि जस्तै भए पनि एकदम खुसी लाग्छ सबैजनालाई। थ्याङ्क यू सो मच, अनि अझ यस्तै माया गर्दै जानु होला भन्दै गुड नाइट। सुत्नुपर्छ सुत्नुपर्छ टोपी खै। सो बाई बाई।